जङ्मुको त अहिले त्यो कलिलो त्यो उमेर देखेर मात्रै शेरधन आकर्षित भएको, नत्र के छ त, त्यो केही पनि छैन नि त जङ्मु भन्ने त। त्यो यौन भोगी मानसिकता पुगे मान्छेले त्यो गर्नु कुनै खासै तेललाई ठुलो मान्नु पर्दैन क्या। उसले चाहिँ नि 35 वर्ष आफू कान्छी 20 वर्षै केटीलाई भोग गर्नु, ए यो चाहिँ स्वर्गमा पुगेँ भन्ने चाहिँ पनि बाहिर ल्याइदिन बेर लाउँदैन उसले। उता त भर्खरको तरुण केटीसँग चाहिँ नि मोजमा छ, उसले त मलाई त क्यारप्पै पार्छ, त्यो समय पनि मलाई क्यारप्पै पारेको उसको बडेमानका हातले, त्यस्तो कहाँबाट त्यो अधिकार पायो कि। म पनि कलिअलि केटी थिएँ नि त, त्यो फिजिकल्ली सबै हो क्या, सबै हो, सबै नै हो। मन मिलाएर गरे त्यो गतिविधि गरेछन् भनेदेखि आरोपै भएन। मनै नमिलाइ उसले साधनै प्रयोग गरेर युज गर्यो भने त आरोप भइगयो नि त। अब उसले बताइ मलाई साधन प्रयोग गरेर जबरजस्ती यसले गरौँ भने पनि भनेर बताइदियो भने त्यो बल त्यसलाई बलात्कार नभन्ने खोज्दै गर्दै कानुनमा खोज्दै जाँदाखेरि मै उसको श्रीमती प्रमाणित हो। यसरी चाहिँ मिडियामा आएर तपाईँको पीडाहरू एक्सप्रेस गर्दा भन्दाखेरि तपाईँलाई हल्का हुन्छ कि अझै गरुङ्गो हुन्छ, अझै पीडा हुन्छ? पीडा त भइहाल्छ नि, उसले मलाई गरेको त्यो सम्झिँदाखेरि पीडा हुन्छ। त्यो पीडाहरू एक्सप्रेस गर्दाखेरि त्यो बेलामा बोल्न सकेको थिएन, त्यो बेलामा सुने भन्ने लाग्छ तपाईँलाई? त्यो बेलामा बोल्न सकेको थिएन, अहिले बोल्न सकेँ भन्ने आउँछ नि त। त्यो बेला नि मलाई मिडियाले सोद्धाखेरि अह मेरो कल्चर थियो क्या, मेरो दिमागमा लाज हुन्थ्यो, उसले त्यत्रो अपराध गरेछ म माथि, मलाई लाज भइरहेको हुन्थ्यो क्या, कसरी बोल्ने, सर्वस्व सक्यो उसले, सर्वस्व सिधै सिद्धिसकेको रहेछ। तर मलाई मेरो आत्मामा त्यस्तो लाग्थ्यो, आफ्नो निर्णयले बिहा गर नि त, मैले कानुनी प्रोसेसमा गएर खोजेँ भने अझै म उसकी श्रीमती हुँ हो नि त, होइन बल्मी चाहिँले मलाई त्यो दे तमासा पो देखाइदियो त। तर कानुनले त बालिकालाई अन्याय नै गरौँ भन्छ होइन। उहाँले उहाँले पनि तपाईँको जीवनमा चाहिँ केही उद्धार गरिदियो भन्दा यो समस्याको समाधान हुने सङ्केत छ त्यहाँ? त्यो केही समस्या, जङ्मुलाई छोडेर आयो भने समस्या समाधान होला। उहाँ रहँदा रहँदै पनि तपाईँलाई चाहिँ अब तिम्रो मुद्दा के छ, तिमीलाई चाहिँ तिम्रो समस्या हुँदैन। अब त्यो शेरधनले अब त्यो त दुईटी श्रीमती जस्तो देखिन्छ फेरि होइन, होइन केही क्षतिपूर्तिहरूबाट पनि त्यो केही मलाई शेरधनको क्षतिपूर्ति नखाँदा नि म बाँझेको थिएँ हिजो अस्ति हिजो दिनमाहरूमा होइन, कस्तो कठघेरामा त म बाँझ्दै थिएँ। तर फेरि त्यो कठघेरामा थिएँ, फेरि उल्टो कठघेरामा ल्याएर रुमाल दियो, मलाई दुःख दियो, नमिठो दुःख पाएँ, कमजोर पनि भएँ म होइन, धेरै कुरा दियो भने मेरो 7 वर्षको समय त्यसै खाइदियो। त्यसपछि मेरो अहिले दुईवटा ऊ अरूसँग बिहा गरेर भएन, 2 बालबच्चा हुर्किसके हुन्थ्यो मेरो, धेरै कुरा धेरै क्षति गर्यो, नमिठो क्षति गरिदियो उसले। एकदम केही सोच्नै नसक्ने शून्य दिमाग भएको मान्छे हो क्या शेरधन भन्ने मान्छे, मात्रै त्यो युवतीहरूसँग रमाउने मात्रै रहेछ क्या उसको काम भनेको। धेरैले मलाई भन्थे पहिला पहिला, म विश्वास गर्दैन थिएँ त्यति गर्दा पनि होइन। तपाईँलाई के आर्थिक क्षतिपूर्ति दियो भने समस्या समाधान होला नि त बालिकाजी? कसरी उसको क्षतिपूर्ति त्यो के भनेर खाने अब होइन, मलाई पनि अलिकति अप्ठ्यारो लाग्छ, अब अप्ठ्यारो भइसकेछ, मेरो पार्टी गतिविधिहरूमा लाग्दै जान्छ। अब हामी जे भयो भयो, अब जे भयो त जीवनमै हुँदैन, जे भयो भनेर मैले जीवनमा शेरधनलाई मैले छुट दिन सक्दिनँ। हिजोको दिन सक्दैन टाढापन्की आइमी हो नि त, त्यो जो समाजले रुचाउँदैन त्यो आइमीले, त्यो महिलालाई त्यो यौन भोगी मानसिकता पुगे मान्छेले त्यो गर्नु कुनै खासै त्यसलाई ठुलो मान्नु पर्दैन क्या। अब त्यो चाहना त्यो यौनको कुरा त भनौँ न एउटै उमेरकाले नि त चाहिँ नि हुन्छ नि त होइन, एउटै उमेरबिच पनि त आनन्दित भएका हुन्छन् नि त मान्छेहरू, लोग्ने श्रीमान श्रीमती। उसले चाहिँ नि 35 वर्ष आफू कान्छी 20 वर्षै केटीलाई भोग गर्नु, ए यो चाहिँ स्वर्गमा पुगेँ भन्ने चाहिँ पनि बाहिर ल्याइदिन बेर लाउँदैन उसले। उसले समाजमा विकृति नै पैदा गर्नु भनिदिन सक्छ क्या अपराधी। भोलि चाहिँ भोलि चाहिँ भर्खरको उम्रिँदै गरेका छोरीहरू बलात्कारमा पर्ने चाहिँ नि यो सम्भावना धेरै देखिन्छ क्या। मालिकाजी ठ्याक्क भन्नुहोस्, तपाईँले यसरी बोलिराख्नु भएको छ मिडियामा, हो उहाँले यो कुरा थाहा छ कि थाहा छैन होला? हत्तेरिका, अब त्यो त मलाई थाहा भएन होइन, हेर्छ या हेर्दैन, हेर्नु पर्ने आवश्यकता पनि नहोला उसलाई होइन। ऊ त भर्खरको तरुण केटीसँग चाहिँ नि मोजमा छ, उसलाई चाहिँ अहिले त्यो केही थाहै छैन। सोसियल मिडियामा त अत्यन्त यो चाहिँ एकदमै व्यापक प्रचार ऊ भइरहेछ, ऊ धृत राष्ट्र बनिरहेछ अहिले, त्यो अन्धो छ क्या, अन्धो पुरै अन्धो छ शेरधन भन्ने मान्छे। त्यो धृत राष्ट्रलाई के त्यो केही न केही के उहाँले यो तपाईँको भिडियोहरू हेर्नु भएको छैन होला जस्तो? मलाई त के थाहा त्यस्तो कुरा, उसले हेर्छ या हेर्दैन, हेरे हेरोस् नहेरे नहेरोस्, मलाई त्यो कुरा भएन होइन। मैले सामाजिक सञ्जालमा ब्ल्याङ्गै हालिदिया हुन्छु, मेरो फ्रेन्ड छ उसले त्यो हेर्छ होला देख्छ होला, ए अझै फ्रेन्डमा हुनुहुन्छ?
And when a friend mother said, I'm a bullocker, they went to point the kin ran for you, and the coilio to go to Malajani, Miro Pesma like. Eh, quite a coilic good. As I want the Dumin Agar Tirola. A Dumin Agari? Tobacco Pesma. Pesma like Goratuli. Well, I know, Alanta, or colleagues, the Usco Pesma or Legorza. उले चलाउने आधिकारिक फेसबुकमा अरुले गर्ने कुरा भएन तपाई फ्रेन्ड अहिले चाहिँ ब्लकिङमा पर्नु भयो कि तपाई छैन छैन त्यो आधिकारिक हो उहाँले चाहिँ तपाई र उहाँको चाहिँ भयो त्यो उसको आउँछ मेरोमा नि अब महिलाले चाहिँ उसका नि गइहाल्छ त्यो हैन हेर्ने कुरा भयो देख्ने कुरा भयो भनेपछि त त्यो त तपाईको कुरा घटनाहरु त अहिले भन्ने कुरा त सबैले उहाँले त हेर्नु भएको छ सबै त सबै थाहा पाइहाल्छ किनभने उमा त यो सोशल मिडियामा त कसैले पनि यदि फ्रेन्ड लिस्टमा छ भने त अफ कोर्स त्यो गइहाल्छ त्यो त यहाँ चाहिँ लिस्टमा भएको सबै गइहाल्छ हो यो त टेक्निकलीको पनि हो भनेपछि उहाँ तपाईको यो अहिलेको कुराहरुमा प्रति तपाईले मिडियामा बोलेका कुराहरु प्रति उहाँ जानकार हुनुहुन्छ जानकारै छ एज हामीले चाहिँ टेक्निकली कुरा गर्ने भने सोशल मिडियाको एकदम जानकार छ तर पनि उहाँ मौन हुनुहुन्छ छोड्नै रहिन चाहिँ मैले अपराधै गरे भन्ने छ उलाई किनकि अब मलाई त पीडा दिएछ नि त मैले त नराम्रै बनाएको नि मसँग नजोडिँदा नि के हुन्थ्यो त मसँग जोडेर यो यौन काण्डमा भद्रगोल नहुँदा पनि के हुन्थ्यो त उसले मलाई यो यौन काण्ड नभिराउँदा उसले मलाई शोषण नगर्दा उसले मलाई दमन नगर्दा के हुन्थ्यो त त्योभन्दा अगाडि त म कोहीसँग आइन नि त कसैलाई लाउन सकेँ नि त उसले जसले गर्यो जसले म माथि अपराध गर्यो उसैलाई भने उसैले गर्यो उसैलाई भने यो कुरालाई त नौलो मान्नु भएन उसले अन्याय नगरे त म अन्यायमा परिन होला चपेटामा परिन होला भन्नु न अनि यत्रो चपेटामा पार्नुपर्ने त के कुत्तो चाहिँ त्यो उसलाई के आनन्द छ यसमा के आनन्दी हो के हो मैले त यो पार्टीमा सङ्घर्ष गर्न पाउँछु राजनीति गर्न पाउँछु उसले पाएर मैले पाउँदिनँ भन्नु त अपराधी मानसिकता बोकेको हुन् त त्यो अब हजुर मिडियामा तपाईँ बोलिराख्नु भएको छ र हामी मिडियाकर्मीहरूले यो इस्युलाई चाहिँ लाई पनि लिइरहेको छौँ हेरिरहेको छौँ एनालाइसिस गरिरहेको छौँ भनेपछि अब शेरधन राई प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले केही न केही त सोच्नु भयो होला नि त अब त्यो मलाई सोच्छ जस्तो नि लाग्दैन क्या सोच्ने भए त्यो नै गर्छ मलाई अहिले जसले फिल गरेको हुनसक्छ जस्तै अब बालिकाले मलाई छोड्ने नछोड्ने रहेछ फेरि पनि उसले यत्रो इस्युहरू ल्याए अगाडि ल्यायो मिडियामा अब कसैले पावरले कुनै पनि पावरले चाहिँ प्रशासनलाई रोक्न सक्ला तर मिडियालाई त रोक्न सकेको छैन स्वतन्त्रलाई त रोक्न सक्दैन स्वतन्त्र मिडियामा पनि लाग्ने मानिसहरू आफ्नो ज्यानको बाजी लाएर पनि मिडिया कर्म गरिरहेको अवस्था त्यही कारणले मिडियाकर्मीलाई कसले रोक्न सक्दैन भनेपछि अब चाहिँ बालिकाले यतिखेर बोलिरहेको छ मिडियामा बोलिरहेको छ भनेपछि त्यो चाहिँ फिल भएछ भएको जस्तो लाग्छ अब त्यो फिल हुन्छ किनकि बालिकाले सत्य बोलिरहेको छैन त असत्य त बोले छैन जुन दिन घटका दिनदेखि घटना घट्यो बालिका बोलिरहेको छ किन उसले मलाई अन्याय गरे हो बोले अन्याय गरेको थिएन भने बोल्दैन थियो होला हिजोको दिनमा कसैलाई बोलिन कसैको घटना परिघटना आएनन् उसले घटना बनायो उसले केस बनायो उसले शोषण दमन गर्यो बोले सहन सकिएन यो जीवनभरि सहन सक्ने कुरा हुँदैन क्या उसले त्यत्रो ठाडो अन्याय गरेछ कि मलाई अनि यो त चलिरहन्छ यो कुराहरू मेरो राजनीति भइरहन्छ त्यो हेरिरहन्छ ठुलो ठुलो यो यस्तै नै हो अब के गर्ने भनेपछि अब चाहिँ हजुर केही न केही समस्या सामान होला किन उहाँ चाहिँ तपाईँ अब तपाईँको दिमागमा अब के चलिरहेको छ उसको मेरो अब यो केस चाहिँ व्यक्तिगत बनिन्छ पार्टीगत बन्दैन अब यो पार्टीमा मेरो राजनीति हुन्छ नहुने होइन तर मेरो असर चाहिँ उसलाई पर्छ क्या किनकि मैले सहन सक्दिनँ यो सहन सक्दिनँ अब शेरधन राईले अब उसले सोचेको हुनुपर्छ अब उसका के उसका र मेरा केस अदालती प्रक्रियाबाट मात्रै हुन्छ पार्टीगतले केही नै हुन्न अब शेरधन र तिम्रो केसमा मेरो केस चाहिँ पार्टीमा ल्याएर लिलामी बन्ने हुँदैन क्या अब बुझ्नु भने शेरधनले मलाई भेट्नै पाउँदैन भेटो कि बलात्कारमा जाकिहाल्ने भयो भेटेपछि उसले मलाई ठाडै त्यसै छोड्दैन होला गरिहाल्छ होला भन्नु न ठाडै छोड्दैन नि त यसरी भेट्भयो भने शेरधनले मलाई कहाँ छोड बाँकी राख्दैन क्या अनि त्यो त बलात्कारको मुद्दामा केसमा परिहाल्ने त्यतिखेर पनि त म्याडम एउटा कुरा अब तपाईँले कहीँ भेटियो भने पनि तपाईँले अहिले भन्दै हुनुहुन्छ उहाँले चाहिँ एट्याक गरिहाल्नुहुन्छ अनि तपाईँसँग पनि त फेरि प्रमाण त हुँदैन नि त होइन ठिक छ अब प्रमाण होइन होइन उसले त
शेरदानले भेटेपछि मलाई बाँकी राख्दैन, छोड्दैन होइन, प्रमाणको कुरा त प्रमाण हुन पनि सक्ला नहुन पनि सक्ला, उसले मलाई दियो या त नभने त हुनसक्छ नि त प्रमाण होइन। ल हिजोको दिनमा घटना परिघटना भयो, आजको दिनसम्म भेट भएको छैन, मैले भन्न सकेको छैन नि त हो, सकेको छु। हिजोको जुन जुन दिनमा घटना परिघटना भयो, जुन जुन दिनमा भेट भएर उसले मलाई हिंसा गर्यो, त्यो दिनभन्दा बाहिर त आएर फेरि गर भन्न सकेको छैन नि त मैले। भोलिको दिनमा फेरि होला, त्यो समयमा त अनि फेरि गर्ला छोड नछोड्ला अनि भन्न सकौँला नि त मैले। फेरि भन्नु त प्रमाण बनाउन सकेछु भने त बाइचान्स भइहाल्ला, प्रमाण बनाउन सकेन छु उसले मलाई फेरि पीडा दियो भने त अनि फेरि म के पीडा वकालत नगर्ने त मैले लुकाउने कुरा हुन्छ उसको, हुँदैन क्या। त्यतिखेर चाहिँ तपाईँ हजुर प्रमाण लिनुहुन्छ, उसले त मलाई त क्यारप्पै पार्छ, त्यो समय पनि मलाई क्यारप्पै पारेको उसको बडेमानकै हातले, त्यस्तो कहाँबाट त्यो अधिकार पायो कि। म पनि कलिली केटी थिएँ नि त, म पनि भर्खरको उदाउँदै गरेको युवा नेत्री, ए सङ्घर्षको भुमरीमा परेर आउँदैछु भनौँ न, सेभ गर्नुपर्ने थियो होला बरु, उसले माया गर्नुपर्ने थियो होला, उसले मलाई संरक्षण गर्नुपर्ने थियो होला बरु, होइन भनौँ न। अनि यत्रो हिंसा र यत्रो चपेटामा पारेर दुःख दिएर किन यो गर्यो के मलाई शेरदनले, कति रोएँ होला म, कति काल्ने होला, कति चिच्याएँ होला, कति इज्जतसँग मलाई त्यो ऊ भयो होला, होइन, म माथि खेलवाड भयो, म माथि अपराधी भयो, म पनि यो समाजको छोरी, म कल्चर बोकेको छेत्रीको छोरी त छेत्री बाहुनको त एकदमै यो कल्चर धेर मान्नुपर्ने हुँदो रहेछ होइन। अब म पो सामाजिक फिल्डमा अलि बाहिर आएर अलि खुल्ने खुल्ला भयो होइन, खुल्ला भएँ म, तर कस्तो छ कि हाम्रो समाज त अलिक छिरिक्कै के हुने बित्तिकै छोरी मान्छेको बिहाइ हुँदैन यो छेत्री बाहुनको, त्यस्तो हुन्छ। अनि उसले यस्ता कुरालाई ख्याल नगर्दै र ड्याङ्ग मलाई यौन काण्ड बनाइदिएर उता गएर लामा लस्कर सहितको चाहिँ बिहा गर्छ, अनि ऊ अपराधी होइन त, कति अपराधी छ के ऊ, अब यो सहन साध्यै नै छैन। तर हजुर चुक्नु भयो प्रमाण जुटाउन, होइन अब के बाबा मलाई उसले आएर डाइरेक्टै यस्तो गर्छ भन्ने त मलाई के थाहा थियो त हो, यो अपराधी भेटिन्छ भन्ने मलाई के थाहा थियो त, थिएन नि त, म पनि कलिलो दिमाग गएको थिएँ त्यति बेला भन्नु न। एकचोटि मात्रै उहाँले चाहिँ त्यो गर्नु हो, म नि पहिलोचोटि पऱ्यो नि त यो घटनामा, अबको दिनमा पऱ्यो नि त, अबको दिनमा पऱ्यो भने छोड्छु त, पऱ्यो भने छोड्दैन नि त, त्यही दिनै तिनीहरू समातेर मैले त्यही गर्दैहाल्छु। तर म किनकि इज्जत थियो मेरो, लुकाएँ होला, लजाएँ होला, चपेटामा परेँ होला, रोएँ होला, नो एकचोटि सात पाँच सातचोटि हो त्यतिखेर, त्यत्रो बेलासम्म तपाईँले फेरि एकदमै ए कस्तो थिएँ भन्नुहुन्छ भने म त्यो सोझै थिएँ क्या, यो कुरामा सोझो थिएँ, लजाउँथेँ, डराउँथेँ। कति सालको कुरा यो, अब कति सालको भने 69, 70, 71 अनि त्यो 24-25 वर्षको उमेरमा के भन्नु न, त्यो त मेरो ऊ भेटिन्छ उसले यस्तो गर्छ अनि यस्तो हिंसामा पर्छु भन्ने त्यो दिमागमा कसैले गरे भए पो अनि मलाई त्यो पर्छ क्या। अहिले भएको भए त के गर्नु, अहिले भए त शेरदान त प्रहरीको खोरमा जाकिसक्यो। कसरी उसले गरेको त मैले त्यो समयमै वकालत गर्न सक्थेँ नि त। कसरी त्यो टेक्निकली हजुर कसरी गर्यो भन्थ्यो होला मलाई त, पछि त्यो उसले धेरै गरिसकेपछि थेक्न नसकेपछि पो अनि भयो त समयमै भन्नुपर्ने रहेछ होइन। अब समयमा भन्नाले कसरी भन्नु हजुर, समयमै उसले चाहिँ बाबा उसले त्यत्रो गर्यो नि त, उसलाई त सबै कुरा थाहा छ क्या। तपाईँ फिजिकली रिलेसन गरायो हो, त्यो फिजिकल्ली सबै हो क्या, सबै हो, सबै नै हो। अनि त्यो कुराहरूलाई मैले ए बाबा कल्चरसँग चाहिँ डराएछु क्या, म अरू केही होइन, हाम्रो समाजको कल्चरसँग मात्रै डराएकी रहेछु म, अरूसँग होइन रहेछ। मिडिया अहिले बुझ्छु मैले, ए म त यो कल्चरमा पो रहेछु, मलाई लाज रहेछ, मलाई यो बाहिर ल्याउन नहुने चाहिँ मैले मेरो कल्चरले रोकेको रहेछ होइन, मेरो रीतिरिवाजले रोकिदिएको रहेछ यो कुरालाई, यो त हिंसा रहेछ, उसले गरेको मलाई अपमान रहेछ, उसले मलाई खेदेको रहेछ, उसले म माथि अपराध गरेको रहेछ, अहिले पो मैले बुझ्छु त, तर त्यतिखेर मेरो कल्चरको कारणले गर्दाखेरि मलाई रोकेछ क्या त्यो कुराहरूले, पुरानो रूढिवादी उसले रोकेछ क्या, लजाएँ, डराएँ आदि इत्यादि भयो नि त, यस्तो भयो क्या त्यसरी। अहिले त बालिकाजी जस्तो हामी मिडियामा लागेको छ, हामीसँग रिचर्स धेरै हुने गर्छ, अब जस्तै तपाईँले तपाईँलाई बलात्कार गरेको भन्दै हुनुहुन्छ हजुर, त्यसको टेक्निकल पोइन्ट छ कि, तपाईँले त्यतिखेर भन्नुभयो मैले प्रमाण जुटाउन म सोझो थिएँ भन्नुभयो, अहिलेको भए मैले यसरी प्रमाण जुटाउँथेँ भन्नुहुन्थ्यो, अहिले त बुझेँ नि त, अहिले बुझ्यो, अहिले के बुझ्नुभयो, अहिले त अब प्रमाण कसरी जुटाउन सक्यो तपाईँले, अब यो अब बलात्कार हुँदा बित्तिकै टेस्ट गर्न जान पाइयो, प्रहरीमा उजुरी दिन पायो, प्रहरीमा उजुरी गरेपछि यस्तो यस्तो भयो नि त,
अथवा हिंसा गर्ने बित्तिकै नै त्यो भनेको दिनै गर भने हिंसामा परिगयो त्यो मान्छे, त्यसको समय हुन्छ, त्यसको समय कति कति दिन अवधि घन्टाको हिसाब पाउँछ समयमा त्यो पनि थाहा छ तपाईँलाई होइन? 24 घन्टा यस्तै 3 दिन 7 दिन 35 दिन 60 दिन 100 दिन कति कति छन् त्यो प्रक्रिया अपराधका प्रक्रिया अनुसार होइन? जस्तै तपाईँलाई बलात्कार गर्यो भनेपछि तपाईँको प्रमाण के रहन्छ? अब बलात्कार गर्यो भन्ने प्रमाण त किनभने कोठाभित्र कसैले पनि, एक त उसको आत्मा बोलिरहेको हुन्छ क्या होइन? त्यो ठिक छ, सुन यहाँ सुन होइन, मैले भन्छु पहिलो प्रमाण भनेको ऊ रोइरह हुन्छ, ऊ चिचेर हुन्छ, ऊ त्यो नाटक गरेर रोको र भित्री आत्माबाट रोको फरक हुन्छ क्या? टेक्निकल्ली जस्तै तपाईँले चाहिँ बलात्कार भयो भन्नुहुन्छ, त्यो चाहिँ तपाईँले कसरी प्रोसेस गर्नुहुन्छ? यो अब उजुरी दिनु पर्यो, महिला आयोगमा जानु पर्यो होइन, अनि त्यस पछाडि प्रहरी चौकीमा जानु पर्यो, मेन कुरा त्यसको समय हुन्छ फेरि हो, अनि समाजका अगुवाई व्यक्तिहरूलाई भन्नु भन्दै पनि भयो, समाजका कोही अगुवाईहरूलाई उजुरी गरिसकेपछि तपाईँको टेस्ट हुन्छ नि? होइन अब त्यो कुन तरिकाले गरेको छ होइन, कुन तरिकाले फिजिकल्ली रिलेसन उसले कसरी राख्यो, फिजिकल्ली रिलेसन उसले कसरी राख्यो भन्ने कुरामा हुन्छ एउटा होइन? अब पेटै बोकाइदियो भने त सकिने गयो होइन, पेट नबोकाउने तरिकाले बाठो भएर उसलाई चाहिँ रेप गर भने त के लाग्यो भन्नु, त्यतिखेर टेस्ट हुन्छ नि, त्यही त भन्दैछु। अनि डिएनए टेस्ट हुन्छ, होला ल ठिक म बुझाइदिन्छु। ल उसले चाहिँ नि कुनै पनि साधन प्रयोग नगरिकन गरेछ भनेदेखि ऊ बाठो भएर गरे हो र त्यसमा पनि बज्दैन, ऊ अपराध त गरे हो नि त, कसैको अनिच्छा विपरीत साधनै प्रयोग गरेर गरेछ भने पनि ऊ अपराधी हो, बुझ्नुभयो नि? अथवा नगरिकन गरेछ भने त झन् नै अपराधी भइगयो, तर उसले बलात्कार गरेको त हो, त्यतिखेर त्यतिखेर प्रमाण जुट्यो, त्यहाँ टेस्ट हुन्छ, डिएनए टेस्ट हुन्छ, ल हो होइन, साधन परेर प्रयोग गरेर गरेछ भने त अपराध उसले होइन, त्यहाँ प्रमाणित हुन्छ, हो त्यही त, उसले साधन प्रयोग गरेर अपराध गरेछ भने पनि उसले गरेको अपराध त हो नि त, बलात्कार गरे त हो नि त, साधनै प्रयोग गरे, किनकि कसैको अनिच्छा विपरीत साधनै प्रयोग गरेर उसको इच्छा आकाङ्क्षा पूर्ति गरेछ भने नि बलात्कार हो क्या? त्यो त्यसलाई चाहिँ नि ए साधन प्रयोग गरेको भनेर छुट दिनुहुन्छ त दिँदैन क्या? भुँडे नै बोकाइदियो भने झन् खत्तम भयो। त्यसले त्यसले दुईजनाको चाहिँ एउटा त्यो रिलेसन त्यो सेक्सुअल रिलेसन भएको भन्ने बित्तिकै र चाहिँ महिलाले यो बलात्कार भन्ने बित्तिकै त त्यहाँ सक्यो कि? अब त्यो बच्ने मतलब टेक्निकली कुरा गर्दैछु है बालिकाजी, तपाईँले तपाईँलाई कसैले चाहिँ बलात्कार गर्यो भन्ने भयो, त्यसको समय अवधि हुन्छ, समयको महिना होइन 24 घन्टाको अवधि भएर टेस्ट हुन्छ, त्यहाँ टेस्ट भइसकेपछि तपाईँले खुसी भएर गर्नुभयो के गर्नु, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँले आरोप लाउनु भयो, त्यसपछि आरोप लाउनु भयो, त्यो चाहिँ त्यो टेस्टले तपाईँको डिएनए टेस्ट हुन्छ, त्यो त्यो मन मिलाएर गरे त्यो गतिविधि गरेछन् भनेदेखि आरोपै भयो, आरोप भएन, मनै नमिलाइ उसले साधनै प्रयोग गरेर युज गर्यो भने त आरोप भइगयो नि त, अब त्यो गरेको भइगयो, बलात्कार गरेको तपाईँले चाहिँ त्यहाँ उजुरी दिँदाखेरि तपाईँको टेस्ट हुन्छ, टेस्ट भइसकेपछि प्रमाणित भयो भने होइन, प्रमाणित भयो नि सक्यो, अब साधन प्रयोग गरेर उसले बलमिचाइ गरेर गरेको नि अपराध हो क्या? अपराध त हो नि, बलात्कार त हो नि त, त्यो त्यसलाई बलात्कार होइन भन्न मिल्छ त? उसले बताइ मलाई साधन प्रयोग गरेर जबरजस्ती यसले गर भनेर बताइदियो भने त्यो त्यसलाई बलात्कार नभन्ने, त्यसको प्रमाण भनेको चाहिँ टेस्टले गर्छ फेरि होइन, टेस्टले जसले गरे नि उसले अपराध गरेको त ठहरिन्छ नि त, साधनै प्रयोग गरेर ल त्यो डिएनएको मात्रै त्यो नआउला होइन, साधनले त रोकिदियो होला भन्नु, त्यो चाहिँ तपाईँको चाहिँ टच हुँदाखेरिको सबै हुन्छ नि होइन, त्यो होला त्यही त, त्यो अब चित्की त चिथार्नै नङ्ग्राउनै पर्यो होइन, चिथारेको नङ्ग्राएको हुनु पर्यो, कि त केटाले नङ्ग्राउनु पर्यो, कि त केटीले नङ्ग्राउनु पर्यो, त्यो होला नि त केही न केही, अब त्यो भएन भने पनि ऊ आएर उसले मैला आएर म पीडित भएर उजुरी दियो भने त्यो त सक्यो क्या? त्यसै त कुनै पनि महिलाले भन्दैन हो यो संसारमा, कुनै पनि महिलालाई यौनको विषयमा यौनको काण्डमा नाटकी चाहिँ कुरा लिएर आएको हुँदैन, यौनको मामलामा संसारका कुनै पनि महिलाहरूले नाटकी कुरा लिएर आएको हुँदैन, यथार्थ हुन्छ यो कुरा चाहिँ सत्य, त्यही पनि मिडियामा आउँदैछ हो हो, अहिले भए भयो तपाईँले यो किसिमले चाहिँ आफूले प्रोटेक्सन गर्न सक्थे भन्ने कुरा चाहिँ हो, अब म त मेरो रूढिवादी समाजको कल्चरसँग थिएँ रहेछु भन्नु न, मेरो छ नि त धेरै कुराहरू, आम नेपाली छोरीहरूको यही छ नि त समस्या, हाम्रो कल्चर छ, त्यो कल्चरसँग त बिचरा बच्नु पऱ्यो नि त बाँधिएर, अनि कल्चरभन्दा चाहिँ नि बाहिर आउन थाल्यो भने मात्ते कि उम्ते कि आदि इत्यादि के हो के भनिहाल्छन्, उसलाई पीडा परिरहेछ बिचरा,
मलाई नै पर मैले नै पुगेँ भनौँ न त्यही कल्चरलाई थाम्नाले गर्दा त्यही कल्चरले गर्दा मेरो मनमा चाहिँ नि त्यो दबाउन मात्रै आएछ बाहिर ल्याउन आएन छ भनौँ न रुन मात्रै रोएँ होला बरु म कति भनौँ न अहिले पो मलाई यो अलिकति ऊ भइसकेँ म हिम्मत जुटाउन सक्ने भइसकेँ यसरी चाहिँ मिडियामा आएर तपाईँको पीडाहरू एक्सप्रेस गर्दा भन्दाखेरि तपाईँलाई हल्का हुन्छ कि अझै गरुङ्गो हुन्छ अझै पीडा हुन्छ त्यो पीडा त भइहाल्छ नि उसले मलाई गरेको त्यो सम्झिँदाखेरि पीडा हुन्छ त्यो पीडाहरू एक्सप्रेस गर्दाखेरि त्यो बेलामा बोल्न सकेको थिएन त्यो बेलामा सुने भन्ने लाग्छ तपाईँलाई अनि त्यो बेलामा बोल्न सकेको थिएन अहिले बोल्न सकेँ भन्ने आउँछ नि त त्यो बेला नि मलाई मिडियाले सोद्धाखेरि अह म मेरो कल्चर थियो क्या मेरो दिमागमा लाज हुन्थ्यो उसले त्यत्रो अपराध गरेछ म माथि मलाई लाज भइरहेको हुन्थ्यो क्या कसरी बोल्ने सर्वस्व सक्यो उसले सर्वस्व सिधै सिद्धिसकेको रहेछ तर मलाई मेरो आत्मामा त्यस्तो लाग्थ्यो ऊ बिहा गरिसकेको छ होइन एक त खोज्दै गर्दै कानुनमा खोज्दै जाँदाखेरि मै उसको श्रीमती प्रमाणित हो मै हो श्रीमती तपाईँ प्रमाणित हुन्छ त्यो छ नै अदालतमा किनकि औँसको मुद्दा पहिला नै मेरो त्यहाँ छ औँसको मुद्दा मैले फिर्ता मात्रै गरे हो होइन रजिस्टर भएको छ त्यो होइन होइन त्यो रजिस्टर जे भए पनि ऊ त्यो आदि प्रमाण पुगेछ नि त आदि शेरधनले अपराध गरेको शेरधनको सारा श्रीमती भनेर बाहिर आएको अनि त्यसरी मेरो अदालतमा मुद्दा दर्ज भएको सबै कुरा छ नि त प्रमाण खोज्दै जाँदा फेरि म श्रीमती म यो ज्याङमा बाहिरिनुपर्छ यो गर्ने हो भने ज्याङमा बाहिरिनै पर्छ त्यो घरबाट चाहिँ नि हात छोडेर रुँदै निस्किनै पर्छ मैले प्रोसेसिङमा गएँ भने बुझ्नुभयो नि त्यो गरेँ भने तर शेरधनले मलाई अब गर्ने के भन उसले उही म माथि अपराध मात्रै गरे हो अब पार्टीभन्दा बाहिर गएर उसले बिहा गरिसक्यो पार्टीभन्दा पार्टीको केटी पीडित बनाइसक्यो उसले मलाई गर्न पो सक्छ के केही पनि गर्न सक्दैन क्या के न्याय दिन्छ मलाई शेरधन भन्ने मान्छेले के गरेर न्याय दिन्छ उसको पार्टी होइन उसले न्याय दिनको लागि ऊ त व्यक्तिगत बनिसक्यो मेरो जिन्दगीबाट ऊ व्यक्तिगत इस्युजमा गइसक्यो पार्टीगत इस्युभित्र आउँदैन ऊ अब व्यक्तिगत रूपमा अब यो समस्यालाई समाधान गर्नु पऱ्यो भने तपाईँलाई व्यक्तिगत रूपमा आएर समस्या समाधान गर्ने बाटो छ कि अब बालिका चाहिँ मैले जङ्गमलाई छोडेँ भनेर आएँ भने मात्रै हो होइन नत्र भने यो केसले जुनिबारी पिरल्छ शेरधनलाई पार्टीको मेरा सबै सम्पूर्ण कुरा रोक्ने भन्ने चाहिँ गयो शेरधनको मातहतबाट किनकि उसको आफ्नो निर्णय आफ्नो खुसीले हिजोकै दिनमा मिल्न आएको भए चाहिँ हुन्थ्यो होला आफ्नो निर्णयले बिहा गर नि त मैले कानुनी प्रोसेसमा गएर खोजेँ भने अझै म उसी श्रीमती हुँ हो नि त होइन बल्मी चाहिँले मलाई त्यो तमासा पो देखाइदियो त र कानुनले त बालिकालाई अन्याय नै गरौँ भन्छ होइन उहाँले उहाँले पनि तपाईँको जीवनमा चाहिँ केही खेलबाड गरेको उद्धार गरिदियो भने यो समस्याको समाधान हुने सङ्केत छ त्यहाँ त्यो केही समस्या ज्याङबुलाई छोडेर आयो भने समस्या समाधान होला उहाँ रहँदा रहँदै पनि तपाईँलाई चाहिँ मुद्दा के छ तिमीलाई चाहिँ तिम्रो समस्या हुँदैन अब त्यो शेरधनले अब त्यो त दुईटै श्रीमती जस्तो देखिन्छ फेरि होइन होइन केही क्षतिपूर्तिहरूबाट पनि त्यो केही मलाई शेरधनको क्षतिपूर्ति नखाँदा नि म बाँझेको थिएँ हिजो अस्ति हिजो दिनमाहरूमा होइन कस्तो कठघेरामा त म बाँच्दै थिएँ तर फेरि त्यो कठघेरामा थिएँ फेरि उल्टो कठघेरामा ल्याएर रुमाल दियो मलाई दुःख दियो नमिठो दुःख पाएँ कमजोर पनि भएँ म होइन धेरै कुरा मेरो 7 वर्षको समय त्यसै खाइदियो त्यसपछि मेरो अहिले दुईवटा ऊ अरूसँग बिहा गरेँ भने 2 बालबच्चा हुर्किसके हुन्थ्यो मेरो धेरै कुरा धेरै क्षति गर्यो नमिठो क्षति गरिदियो उसले एकदम केही सोच्नै नसक्ने शून्य दिमाग भएको मान्छे हो क्या शेरधन भन्ने मान्छे मात्रै त्यो युवतीहरूसँग रमाउने मात्रै रहेछ क्या उसको काम भनेको धेरैले मलाई भन्थे पहिला पहिला म विश्वास गर्दैन थिएँ त्यति गर्दा पनि होइन तपाईँलाई के आर्थिक क्षतिपूर्ति दियो भनेर समस्या समाधान होला नि त बालिकाजी कसरी उसको क्षतिपूर्ति त्यो के भनेर खाने अब होइन मलाई अलिकति अप्ठ्यारो लाग्छ अब अप्ठ्यारो भइसकेछ मेरो पार्टीको गतिविधिहरूमा लाग्दै जान्छ अब हामी जे भयो भयो अब जे भयो त जीवनमै हुँदैन जे भयो भनेर मैले जीवनमा शेरधनलाई मैले छोड दिन सक्दिन हिजोको दिन जे भयो भयो अब यति चाहिँ यति आर्थिक तपाईले चाहिँ लिनु नै सक्दैन यति पैसा लिनुस् र चाहिँ अब यो अब यसलाई समस्या समाधान गर्नु भन्नु अब कानुनी प्रोसेसमा गयो भोलिको दिनमा केही त्यो भयो भने होला नत्र फेरि फर्केर बलात्कारको मुद्दा लाग्छ शेरधनलाई त्यो लाग्छ नै उसले मलाई बाइचान्स भेट्यो भने उसले छोड्दैन नछोड्दाखेरि त्यो पर्छ नै होइन अनि कि त अब यो बिहा गर्नुभन्दा अगाडि उसको दिमाग थियो भने होइन बालिकाजी तपाईँ बिहा गर्ने हो कि मसँग म बिहा गर्नुपर्छ मेरो समय आयो होइन तपाईँ हामी बिच नै बिग्रियो कुराकानी यस्तो धेरै भयो बिहा गरौँ न त भन्यो भने एउटा सल्लाह
के गरौँ भन्थे के नगरौँ भन्थे के रान्ति भविष्य हेरौँ यस्तो होइन यस्तो भन्थे अनि मेरो चाहिँ हुन्थ्यो नि त सबै कुरा उसले त मलाई सबै सिद्ध्याएर सपत्ता सापै बनाएर सडकमै पुऱ्याएर छोडेर अनि त्यो तमासा देखाइदिनु भने त डाइरेक्टै त्यो नराम्रो अपराध हो नि त भन्नु न कस्तो लाग्छ कि मलाई बिहा गराउनु भनेको भए समस्या समाधान हुन्थ्यो त्यतिखेर नगराउनु भनेको भए के हुन्थ्यो बिहा गरौँ राम्रोसँग भनेको भए पनि बिहा हुन सक्थ्यो किनकि बिहा गरौँ भने भए किनकि भद्रबोल भइगयो नराम्रो भयो यस्तो यस्तो भयो हुन पनि सक्छ ऊ बिहा नगरेको कुमार केटा म कुमारी केटी ठिकै छ भन्न पनि सकिन्थ्यो सम्झाएर बुझाएर उसले हिंसा गर्नु पर्थ्यो त मलाई तनामै दिएर त्यस्तो गरेरै चाहिँ यस्तो नराम्रो बनाइदिनु पर्थ्यो त पर्दैन थियो नि त अब शेरधन र मेरो त कहाँ के पार्टीमा त्यो मिलन हुँदैन हाम्रो अनि बिहान त्यतिखेर त्यो तपाईँलाई भनेको अनुसार एउटा हिंसा गरिसकेपछि नै एकचोटि तपाईँलाई भेटेर यो समस्या समाधान गरौँ अब म चाहिँ हामी बिहा गर्न अब किनभने यो कुरा यति उठिसक्यो कि बिहा गर्न सकिँदैन भनेर चाहिँ समस्या समाधान हुन सक्थ्यो त्यहाँ उसले उसले हिंसै गरेको रहेछ भने बिहा गर्नै पर्छ भन्ने हुँदैन त्यो त्यो होइन उसको के हो मेरो केही होइन प्रधानमन्त्रीज्यू के हो उसको गरिदिनुहोस् है भन्दै भए सकिहाल्थ्यो नि किनकि हिजो सचिवालय हुनुहुन्थ्यो निकालिदिनु भयो गल्ती कमी कमजोरी मैले गरेँ होला ए भयो भुलचुकमा भने भए नि त्यतिखेर हुन्थ्यो नि त हुन्थ्यो त्यो तपाईँको पद पनि जान्थेन तपाईँको मानसिक टर्चर पनि हुँदैन त भन्नु जागिर पनि जान्थेन जागिर जाँदैन त केही हुँदैन त इज्जत जाँदैन त भन्नु न मलाई यत्रो यौन काण्ड मैले बोक्नु पर्दैन त उसको फोक्कट बिहा गर्नुपर्छ भन्ने पनि थिएन यदि यसरी समस्या समाधान गरिदिएको भए इच्छामा छैन भने जबरजस्ती ब्यागर भनिदिन्थ्यो होला नि त मैले भन्नु त भन्थेँ त भन्दैन थिएँ नि त यो कुरा त यो काहीँ संसारमा नहुने भने उसले जबरजस्ती मलाई हिंसा गरेर त्यो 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 पार्नुपर्ने नराम्रो पारिदिनुपर्ने समाजमा होइन विकृति विसङ्गतिको रूपमा बाहिर यस्तो केस ल्याइदिनु पर्ने त त्यो थिएन नि त ऊ अपराध नै हो गरेकै अपराध हो क्या उसले अनि कसरी भन्नु क्या यो मैले चाहिँ ऊ सहज मान्छे हो ऊ राम्रो मान्छे हो उसँग विश्वास मैले फेरि गर्नु त गर्नै भएन अब जस्तै उहाँले ल ठिकै छ हाम्रो जे जस्तो भयो सम्बन्ध जे जस्तो भयो भयो अब चाहिँ ठिकै छ तपाईँ पनि एउटा पार्टीको चाहिँ एउटा कार्यकर्ता त्यो भन्न सक्थ्यो नि त तपाईँको पोजिसन पनि छ त्यतिखेर तपाईँ के हुन्थ्यो म त युवा सङ्घको केन्द्रीय सदस्य महिला युथ फोर्सको केन्द्रीय सचिव मेरो अहिले धेरै माथि अनि सचिवालयमा तपाईँको के थियो सचिवालयमा जागिर थियो त्यहाँ सचिवालयमा जागिर थियो तपाईँको यस्तो अस्तित्व भएको मान्छे म पनि यस्तो भएको मान्छे हामी जे भयो भयो गल्ती जे उसुकै भयो भयो अब चाहिँ अब हामी आफ्नो बाटोमा लागौँ बिहा गर्नु पनि असम्भव छ आफ्नो लागौँ भनेर तपाईँको यो जागिरहरू नखाइदिएको भए यो नगरिदिएको भए तपाईँलाई चाहिँ बिहा गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ थिएन नि त त्यो थिएन कसैले जबरजस्ती घर घर भन्न कसले सक्छ कुनै महिला नै सक्दैन ऊ ज्याङ्मु भए नि सक्दैन त्यही सक्छ त सक्दैन नि त ज्याङ्मुको त अहिले त्यो कलिलो त्यो उमेर देखेर मात्रै शेरधन आकर्षित भएको नत्र के छ त त्यो केही पनि छैन नि त ज्याङ्मु भन्ने त यतै एउटा तामाङ समुदायको चाहिँ नि एउटा मिस मङ्गल हो 2018 त्यो मिस मङ्गल भने त वर्षै नौ उम्रिरह हुन्छ जन्मिरह हुन्छ मिस मङ्गल भने मिस ज्याङ्मु भन्दा ज्याङ्गु ज्याङ्गु निस्किन्छन् नि ज्याङ्मु भन्दा चाहिँ राम्रो राम्रो क्षमता क्वालिटी भएको मिस मङ्गल निस्किन्छन् नि वर्षै पछि तर त्यो ज्याङ्मुको अहिलेको त कलिलो अनुहारलाई उसले चाहिँ नि त्यतिलाई चाहिँ नि मन पराएर केही पनि छैन ज्याङ्मुमा न क्षमता न दक्षता न केही न केही त भनेपछि तपाईँ त्यहाँ त्यतिखेर चाहिँ तपाईँहरूको समस्या समाधान हुन सक्थ्यो कि तपाईँको पदहरू घुम्थेन अनि यौन काण्ड बनाइदिएर त्यस्तो त्यस्तो गर्ने त कस्तो अपराध त त्यसलाई त नमिठो अपराध लाग्छ त्यसको सात पुस्तालाई मेरो आँसु सराप लाग्छ कि राम्रो त्यतिखेर तपाईँले चाहिँ मलाई बिहा गर्नुपर्छ भनेको पनि होइन उसले त हिंसा गरेको नि हिंसा गरे पनि तपाईँले बिहा गर्न पर्दैन पर्छ भन्ने होइन तर एकचोटि हामी भेटेर छलफल गरौँ भन्ने कुरा थियो तपाईँको होइन उसले युज गर्न गरेको अब त्यो फेक प्रेम भनौँ न फेक प्रेम गरेको उसले फेक लभ त्यस्तो फेक गरी अर्कालाई हिंसा र चपेटामा पार्नु त यत्रो यौन काण्ड लै अनि त्यसको यौन काण्डको बारी बोकेर हिँड्नु परेको मैले कस्तो समाजमा भन्नु समाज यही हो हेर्नु न सोसियल मिडियामा त्यो कमेन्ट हेर्छु यति नमिठो गाली गलाउँछु गरेको त्यो लाग्छ चित्त दुख्छ नि त होइन म पनि यो समाजको छोरी हुँ आखिर म गलत त होइन नि त आखिर यिनै समाज यति गाली गर्नेहरूको छोरी चेली भए चाहिँ के गर्ने हो भनौँ तिनीहरूलाई मलाई जस्तो चपेटा परे चाहिँ के गर्ने भन्नु त गर्न मिल्छ गाली गर्न मिल्छ चपेटा महिलालाई चपेटामा पाऱ्यो होला भन्ने महिलालाई दुःख दियो होला ऊ उसको हरकत त देखिहाल्यो नि होइन ऊ अपराधी रहेछ भन्ने त देखियो नि त त्यसरी सोच्ने हो नि त अनि एउटा नारी एउटा महिलामाथि खेद्नु छ भनेर त्यो समाजका केही मान्छेहरूलाई म भन्न चाहन्छु त्यतिसम्मको चाहिँ नि नेच सोच चाहिँ नराखिदिनुहोस् म माथि भन्छु कि अहिले चाहिँ तपाईँले बोलिरहँदा हजुर मुख्यमन्त्री शेरधन राई मनोता साज्दा हजुर केही न केही त रहस्य चाहिँ रहेछ केही न केही त रहेछ समाजले देख्यो
समाजले देख्यो ऊ अपराधी नै रहेछ भन्ने कुरा देख्यो प्रस्ट्यो त्यो अब यो चाहिँ यसको समस्याको समाधानतिर जाउँ के होइन समस्या समाधान भनेको त यही त हो त अब मैले पार्टीमा राजनीति गर्नु परिहाल्यो होइन अनि शेरधनले मलाई हिंसा पारो आज कारवाही गरौँ भनेर मैले पार्टीमा राजनीति नगर्ने कुरा भएन मेरो आफ्नो ठाउँ स्थापित नगर्ने कुरा भएन होइन हिजो पो अब उसले मलाई अन्याय गरेको छ न्याय होला कुनै तरिकाले भनेर मैले लागेको थिएँ तर मलाई अन्यायमै पारेर उसले चाहिँ त्यो तमासा तामझाम देखायो समाजलाई मलाई अन्यायमा पार्यो अब ऊबाट मलाई न्यायको आशा छैन नै छैन नै म आफैले आफ्नो कार्यहरू अगाडि बढाउनुपर्छ पार्टीगत कामहरू गर्नुपर्छ त्यो हो नि त उसको विवाह होइन यो मैले गर्नुपर्छ मैले सङ्घर्षै गरेर हुने हो मैले भोलि दुःखै गरेर यहाँ हुने हो होइन उसले दया माया गर्ने होइन गर्थ्यो भने त गर्थ्यो होला नि त यत्रो 7 वर्ष कतै दरदरी रुवाएर राख्यो त मलाई अब तपाईँलाई शेरधन राईले केही गर्छ भन्ने लाग्दैन लाग्दैन मलाई ला गर्ने भए त यत्रो चपेटामा पार्थ त हो कति रोएँ कति दुःख पाएँ कति कमजोर भएँ म सधैँ छैन क्या म त ल म अहिले लगभग 65-67 जति छु होला अहिले केजी म 40 केजीमा झरिसकेको थिएँ भनेपछि कस्तो भएँ होला क्या म त्यसो भने तपाईँले अब शेरधन राई मुख्यमन्त्री शेरधन राईले मेरो लागि केही पनि गर्दैन होइन अब उसले समस्या सावधान पनि गर्दैन भनेर भन्नु भएको छ के छ भने कि बोल किन तपाईँ बोलिरहनु भएको त अरे अनि उसले हिंसा गरेको कुरा त भन्न पायो नि त पाइयो त गरेको त हो त मलाई अन्याय भएको कुरा उसले अन्याय गरेर भन्न नपाउने हो र अब तपाईँले एक्सपोज गरिदिँदा तपाईँलाई पनि त समस्या समाधान हुनुपर्छ उसले नगरिकन त ए बाबा यसको समस्याको समाधान त हिजोको दिनमा त नगरी हिँडो अनि आज चाहिँ के गर्छ भनेर मलाई आशा छ होला त अनि हिजो पनि त यो समस्या जस्ताको तस्तै थियो नि त जस्ताको तस्तै सडकमा पछाडि पछारेर हिँडो त मलाई होइन उसले समस्याको समाधान गर्न चाहेन त